नेपालका राष्ट्रिय विभूतिहरू एक जानकारी। मोतीराम भट्ट। मोतीराम भट्टलाई नेपाली साहित्य जगतको इतिहासमा अत्यन्त योगदान पुर्याउने प्रेरक व्यक्तित्व एवं होनहार प्रतिभा भएका युवा कविको रूपमा लिइन्छ। उनको जन्म विक्रम सम्वत 1923 मा काठमाडौँको भोसीको टोलमा भएको थियो। उनी पण्डित दयाराम भट्टका जेठा छोराका रूपमा जन्मिएका थिए। अमरसिंह थापा। अमरसिंह थापालाई नेपालको एकीकरणमा ठूलो योगदान पुर्याउने महान योद्धाका रूपमा मानिन्छ। उनी गोरखा जिल्लाको सिरानचोकमा विक्रम सम्वत 1808 मा काजी बाघ भीमसेन थापाका ज्येष्ठ पुत्रका रूपमा जन्मिएका थिए। उनको पराक्रमी, साहसिक कदम र कुशल नेतृत्वलाई विशेष रूपमा सम्मान गर्ने गरिएको छ। आदिकवि भानुभक्त आचार्य। आदिकवि भानुभक्त आचार्यलाई नेपाली साहित्य, भाषा र संस्कृतिलाई एकीकरण गर्ने प्रथम पुरुषका रूपमा इतिहासमा चिनिन्छ। उनको जन्म विक्रम सम्वत 1871 मा तनहुँ जिल्लाको चुँदी रम्गा गाउँमा ब्राह्मण कुलमा भएको थियो। बाजे श्रीकृष्ण आचार्यको लालन पालन र शिक्षा दीक्षामा हुर्केका भानुभक्त एकजना घाँसीको प्रेरणाले कविको रूपमा उदाएका आदि कवि हुन्। भीमसेन थापा। भीमसेन थापालाई नेपालको इतिहासमा पहिलो र सबैभन्दा लामो समयसम्म मुख्तियार अर्थात् प्रधानमन्त्री पदमा रहेर देशको नेतृत्व गर्ने कुशल राजनैतिक व्यक्तिका रूपमा चिनिन्छ। उनी विक्रम सम्वत 1832 मा गोरखा जिल्लाको बोर्लाङ पिपलचोक गाउँमा बगाले थापा परिवारमा जन्मिएका थिए। उनी सानाकाजी अमरसिंह थापाका ज्येष्ठ सुपुत्रका रूपमा चिनिएका छन्। बलभद्र कुँवर। बलभद्र कुँवरलाई नेपालको इतिहासमा सच्चा देशभक्त, वीर गोर्खालीका प्रतीकका रूपमा पहिचान गराउने एक पराक्रमी, साहसिक योद्धाका रूपमा चिनिएको छ। उनको जन्म विक्रम सम्वत 1845 मा काभ्रेपलाञ्चोक जिल्लाको हालको पाँचखाल नगरपालिका स्थित भमरकोटमा भएको थियो। बलभद्र कुँवर गोर्खाली सेना तथा गोर्खा गणका प्रमुख कप्तान समेत थिए। भक्ति थापालाई नेपालको कास्कीदेखि पश्चिम किल्ला काँगडासम्मको एकीकरणको युद्धमा निकै ठूलो भूमिका निभाउने वीर योद्धाका रूपमा चिनिन्छ। उनको जन्म विक्रम सम्वत 1741 मा लमजुङ राज्यको एक कुँवर थापा परिवारमा भएको थियो। बहादुरीका साथ लडाईँमा वीरगति प्राप्त गरेका भक्ति थापाको लासलाई बेलायती फौजले उनको साहसको कदर गर्दै दोसल्ला उडाई ससमान नेपाललाई जिम्मा लगाएको इतिहास हामी पढ्न पाउँछौं। पासाङ लामु शेर्पा। पासाङ लामु शेर्पा विश्वको शिखर सगरमाथा चढ्ने पहिलो नेपाली महिला हुन्। शेर्पा परिवारमा जन्म लिएकी उनको जन्म सोलुखुम्बु जिल्लाको सानो सुर्के गाउँमा विक्रम सम्वत 2018 सालमा भएको हो। पर्वतारोहण गतिविधिमा संलग्न रहेका आफ्नै बाबुकै प्रेरणाबाट उनी सानै उमेरदेखि हिमाल आरोहणमा अभिरुचि राख्ने गर्दथिन्। पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता तथा आधुनिक नेपालको पहिलो शाहवंशीय राजाका रूपमा चिनिन्छ। उनको जन्म विक्रम सम्वत 1779 मा गोरखामा भएको थियो। महागुरु फाल्गुनन्द। महागुरु फाल्गुनन्दलाई किरात धर्म जातिका प्रमुख नायक तथा प्रवर्तकका रूपमा चिनिन्छ। उनको जन्म विक्रम सम्वत 1942 सालमा इलाममा भएको थियो। उनले आफ्नो जीवनको अन्तिम अवस्थासम्म किरात भाषा, लिपि, संस्कार, संस्कृति, शिक्षामा विशेष योगदान दिएर उनले समाज सुधारको क्षेत्रमा ठूलो योगदान दिएका थिए। शङ्खधर साख्वा। शङ्खधर साख्वालाई मल्लकालका एक सर्वसाधारण तर महान दानी,
उपकारी तथा समाजसेवी एवं एक इमान्दार व्यापारीका रूपमा चिनिन्छ। उनको जन्म काठमाडौँ उपत्यकाभित्र बसन्तपुरको मरुटोलमा एक साधारण परिवारमा जन्मेको इतिहास पाइन्छ। उनले विक्रम सम्वत 936 तिर कान्तिपुर र भातगाउँ राज्यका सम्पूर्ण जनताको ऋण तिरिदिएर ठूलो उपकार गरेको इतिहास पाइन्छ। उनकै पहलमा नेपाल सम्वतको सुरुवात समेत भएको इतिहास छ। राजा अंशुवर्मा राजा अंशुवर्मालाई लिच्छवी कालका बुद्धिमान, दूरदर्शी एवं कुशल राजनैतिज्ञ मानिन्छ। उनको कुशल नेतृत्वमा आफ्नो शासनकालभरि जनताको भलाइका लागि सिंचाइ, कृषि, पशुपालनका साथै व्यापार प्रवर्धनका निकै उदाहरणीय काम गरेर जनतालाई सुखद अनुभूति दिलाएको इतिहास हामी पाउँछौं। त्यसैले उनका ती उदाहरणीय कामबाट सबै प्रजा उनका प्यारा राजा समेत भएका थिए। अरनिको अरनिकोलाई नेपालको इतिहासमा नेपाली कलात्मक गुम्बा, स्तूपा निर्माण कार्यमा निपुणता तथा दक्षता भएका वास्तुकलाका प्रसिद्ध कलाकारका रूपमा चिनिन्छ। उनलाई अर्को नाममा बलबाहु भनेर पनि चिनिन्छ। उनको जन्म विक्रम सम्वत 1302 मा ललितपुरमा भएको थियो। मल्लकालमा राजा भीमदेव मल्लद्वारा विक्रम सम्वत 1317 तिर अरनिकोको नेतृत्वमा 80 जवान नेपाली कलाकारहरूलाई चीनमा स्वर्ण स्तूपा निर्माणका लागि पठाएको इतिहास छ। हवस् त, राष्ट्रिय विभूतिहरू बारेको यो छोटो परिचय र जानकारी तपाईहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नबिर्सनुहोला भन्दै यो प्रस्तुति हेरेर सुनेर सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु।